योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तम प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। महर्षि पतञ्जलिलाई यो श्लोकले 3 आयामबाट अध्ययन गर्छ र त्यही रूपमा चिनाउँछ। जुन महर्षि पतञ्जलिले संस्कृत व्याकरण लेखेर पातञ्जल महाभाष्य लेखेर मान्छेको बोली वचनमा वाणीमा हुने तमाम तरहको मलहरूलाई हटाएर तमाम तरहका दोषहरूलाई हटाएर वाणीलाई निर्मल गरिदियो। यसैगरी जुन महर्षि पतञ्जलिले योग सूत्र लेखेर मान्छेको चित्तलाई शुद्ध गरिदिनु भयो, त्यसैगरी जुन महर्षि पतञ्जलिले चरक आदि अनेकन आयुर्वेदिक शास्त्र लेखेर मान्छेको शरीरको मल अनेक तरहका दोष अनेक तरहका रोग व्याधिहरूलाई ठिक गरिदिनु भयो। त्यस्ता महर्षि पतञ्जलिलाई नमस्कार गर्दै म यहाँहरु समक्ष यो योग साधना सँगसँगै योगको सैद्धान्तिक पक्षलाई पनि प्रकाशित गर्ने प्रयत्न गर्नेछु। यो प्रयास हो, किनकि यसमा सबै कुरा पूरा हुन सक्छ भन्न मिल्दैन, सकिँदैन। कई कुरामा म आफै पनि प्रिपेयर नभएको हुन सक्छ, अथवा कई कुरा तपाईहरु त्यो सब कुरा सुन्न प्रिपेयर नभएको मानसिकता पनि हुन सक्छ। तर जे होस्, मैले पनि केही न केही तयारी गरेर उपस्थित भएको छु र मलाई आशा छ यहाँहरु पनि यी पतञ्जलिको योग सूत्र सुन्न तयार भएर उपस्थित हुनु भएको छ। यहाँहरुले फेरि पनि कार्यक्रममा स्वागत छ। मलाई हाम्रा आदरणीय योगीजी लक्ष्मण पन्थीजीले धेरै दिन पहिलेदेखि नै पातञ्जल योग सूत्रमा व्याख्यान जो मैले मेरो एउटा सानो पुस्तकमा अलिकति संकेत गरेको छु, त्यसलाई यो भिडियोग्राफीको माध्यमबाट अरूले पनि सुन्न सक्ने बुझ्न सक्ने बनाउन हजुर यो अनुरोध गरिरहनु भएको थियो। मैले हुन्छ पनि भने, तर पनि समयको तालमेल नमिलेर होला सायद यो भइरहेको थिएन। यसै क्रममा फेरि हाम्रो सुरेश भट्टजी पनि जोडिनु भयो र उहाँले पनि यो कुरालाई यसो गर्न पाए हुन्थ्यो भन्ने इच्छा गर्नुभयो। मलाई झन् यो चाहिँ लक्ष्मणजीकै कुरा अझै पुष्टि भए जस्तो, अझ बल मिले जस्तो भयो र आज संयोगले महर्षि पतञ्जलिले योग सूत्रमा लेखेका केही कुराहरू जान्ने बुझ्ने भन्ने सुन्ने एउटा मौका मिलेको छ। यो प्रयास, यो मौकाका लागि लक्ष्मणजी, सुरेशजी र यहाँ उपस्थित यो कार्यक्रममा हामीलाई सुन्नुहुने सबै भगवानका भक्त मित्रहरूलाई धेरै धन्यवाद। म पनि बडो भाग्यमानी ठान्दछु आफैलाई, किनकि अमेरिकामा, क्यालिफोर्नियामा, सान फ्रान्सिस्को बे एरिया, यो सब सिलिकन भ्यालीमा योगा सिकाउँदै गरेका लक्ष्मण पन्थीजी, सुरेश भट्टजी लगायतका यस्ता योग साधना सिकाउने योगा गुरुहरूलाई पनि यस किसिमको पातञ्जल योग सूत्रको व्याख्यान सुनाउन पाउँदा अनि अरू पनि धेरै योगका जिज्ञासुहरूलाई अनेक तरहले यस प्रकारको योग साधनासँग सम्बन्धित सैद्धान्तिक शास्त्रमा विचार विमर्श राख्न पाउँदा अत्यन्तै हर्षित छु। यहाँहरूलाई यसबाट निकै लाभ हुनेछ भन्ने मलाई चाहिँ आशा लागेको छ। आउनु सुरु गरौँ। महर्षि पतञ्जलिद्वारा लेखिएको यो पातञ्जल योग सूत्रको आरम्भमा यसलाई चिनौँ जानु, यो शास्त्रलाई चिनौँ जानु, शास्त्रमा के भन्न खोजिएको छ त सम्बन्धी विचारहरूलाई जान्ने प्रयास गरौँ। सबैभन्दा पहिले हामी योग सूत्र भन्ने बित्तिकै प्रायः तपाईँ हामी धेरैलाई के भान हुन्छ भने फिजिकली फिटनेसका लागि योगको उपयोगिता छ भन्ने भान हुन्छ। हामीले त्यही लेभलबाट यस सम्बन्धी जानकारीहरू बटुलेका हुन्छौँ। यद्यपि फिजिकली फिटनेस पनि योग भित्र पर्छ, तर फिजिकली फिटनेस मात्रै योगको उद्देश्य होइन।
योगको जो टार्गेट हो, योगले जे बनाउन खोजेको हो, योगले जे गराउन खोजेको त्यो फिजिकल फिटनेस भन्दा भिन्न हो। अझ भन्यो भने हामीले धेरै छुट्याएर यसको स्टडी गर्न जान्दैनौँ, तर पनि फिजिकल भन्दै गर्दा शारीरिक भन्ने मिनिङ अर्थ लगाउँछौँ हामी। अनि यस प्रकारको फिजिकल फिटनेस सँगै हाम्रो सूक्ष्म शरीर पनि काम गरिरहेको हुन्छ, जसलाई हामी मन भन्छौँ या चित्त भन्छौँ। लक्ष्मणजी सुन्दै हुनुहुन्छ? योग शरीरसँग रिलेटेड पनि हो, तर त्यो भन्दा बढी मनसँग रिलेटेड शास्त्र हो, या यो विधा हो, यो कला हो। योग शब्दको सामान्य अर्थ त यद्यपि हरेक शब्दका धेरै खाले अर्थ हुन्छन्, तर सामान्यतया हामीले जान्ने गरेको योग शब्दको अर्थ जोड्नु हो। जोड्नुलाई सिधै यहाँ घटित गर्न भन्दा पनि हामीले जबरजस्ती व्याख्या गरेर मिलाउन खोज्ने प्रयास गर्नु भन्दा पनि राम्रो के हुन्छ भने पतञ्जलिकै भाषामा योग के हो त्यसको व्याख्या विश्लेषणमा केन्द्रित हुनु तपाईँ हामी सबैका लागि बढी फलदायी हुन्छ। तसर्थ योगको अर्थ अहिले मैले केही पनि भन्दिनँ। अब शास्त्रमा पतञ्जलिले जे भन्नुहुन्छ त्यही मात्रै बोल्छु। तसर्थ आउनुहोस्, यो योग जो हाम्रो सूक्ष्म शरीरलाई व्यवस्थित गर्न, मन या चित्त या माइन्ड, यसका अनेक शब्दले जे बुझिन्छ सूक्ष्म शरीर, यसलाई ठीक गर्नका लागि महर्षि पतञ्जलिले योग शास्त्रको प्रणयन गरेको कुरा हामी अनेकन शास्त्रहरूमा पाउँछौँ। र यो शास्त्र अध्ययन गर्दा पनि मनलाई नै यसले ठीक गर्न खोजेको यसको प्रयास भन्ने बुझिन्छ। तसर्थ योभन्दा अगाडि अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसरमा पनि मैले यही मञ्चबाट अष्टाङ्ग योगको बारेमा संक्षेपमा केही बोल्ने मौका मिलेको थियो। र अष्टाङ्ग योग जसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यिनीहरूको हामीले संक्षेपमा चर्चा गरेका थियौँ। यो प्राविधिक कुराको चाहिँ नि संयोगले मात्र यो कार्यक्रम चल्ने भावनाले कहिलेकाहीँ प्राविधिक गडबडी पनि हुन सक्ने सम्भावना रहन्छ। यति बेला त्यस्तो समस्या छैन होला भन्ने लाग्छ। यहाँ अरू कुनै मित्रले बिचमा आउनुभए जस्तो लाग्यो, यो साउन्ड आइराखेको देखिन्छ। यदि अरू कुनै मित्र बिचमा आउनुहुन्छ भने यसले डिस्टर्ब गर्छ, ध्यान दिनु होला। अब सबैभन्दा पहिले महर्षि पतञ्जलिको अनेकन ग्रन्थहरू मध्ये पातञ्जल योग सूत्र, जो आफैमा करिब 196 एउटा सूत्र छन् यसमा। अहिले पहिलेको जमानामा गएर हेर्यो, इतिहासतिर हेर्यो भने महर्षि पतञ्जलिको इतिहास आजभन्दा करिब 5000 वर्ष पूर्व, अझ भन्यो भने 47-48 वर्ष अगाडिको कार्यकाल इतिहासकारहरूले देखेका बुझेका छन्। 47-48 वर्ष अगाडि आजको जस्तो शिक्षा पढ्ने लिपि अथवा यस किसिमको यो चाहिँ नि प्रेस छापा मुद्रा थिएन, जसले गर्दा त्यति बेला यस्ता महत्त्वपूर्ण कुराहरूलाई कण्ठस्थ गर्ने, भन्ने र सुन्ने मात्रै परम्परा थियो। श्रुति परम्परा भनिन्छ। भन्ने र सुन्ने मात्रै, र यसै गरी पढ्न पर्ने, यसै गरी पढाउनु पर्ने, यसै गरी जान्न पर्ने, यसै गरी बुझ्न पर्ने अवस्थामा यी पढ्ने कुराहरू जति छोटा भए, जति सूत्रात्मक भए, जति बुँदागत रूपमा दिमागमा टिप्न, सेट गर्न, सम्झिन सजिलो हुन्छ, त्यो भन्दा अर्को कुनै राम्रो उपाय थिएन। त्यसले गर्दा त्यति बेला त्यस्तै साना बुँदाहरू बनाएर, सेन्टेन्सहरू बनाएर त्यसलाई अभ्यास गर्ने, रट्ने, कण्ठ गर्ने चलन थियो। र तिनैलाई त्यति बेला सूत्र भनिन्थ्यो, जो आफैमा साना बुँदाहरू हुन् र जुन सूत्र आफैमा व्याख्या गर्न थाल्यो भने निकै लम्बा चौडा हुने गर्छन्। तिनै सूत्रहरूको आज हामी यहाँ व्याख्या गर्दैछौँ। सबैभन्दा पहिले पतञ्जलिको योग सूत्र जम्मा
196 वटा सूत्र छन् जसलाई 4 अध्यायमा बाँडिएको छ। 4 अध्याय मध्येको पहिलो अध्यायको नाम समाधिपाद भनिन्छ भने दोस्रो अध्याय साधनपाद। अर्थात् पहिलो अध्यायमा योगको अन्तिम लक्ष्य जो समाधि हो त्यसको चर्चा गरिएको छ। समाधि भनेको के हो? यदि समाधिलाई राम्ररी जान्नुभयो, बुझ्नुभयो र समाधिको फाइदाहरूलाई हामीले ग्रहण गर्न सक्यौं भने, बुझ्न सक्यौं भने र त्यसतिर अनि मात्रै प्रवृत्ति हुन्छ। अर्थात् त्यसलाई पाउन, त्यो स्टेज पाउन, त्यो अवस्था पाउन, त्यो दिव्य अवस्थालाई अनुभव गर्न हामी त्यतिर प्रवेश गर्छौं या हाम्रो मन उत्सुक हुन्छ। के पनि भनिन्छ भने शास्त्रमा अनेकतिर हाम्रा पूर्वजहरूले भन्ने गरेको एउटा सेन्टेन्स छ, जबसम्म हामीले कुनै पनि शास्त्रको महत्त्वलाई बुझिदैनौं तबसम्म त्यो शास्त्र भित्र प्रवेश गर्ने या त्यसलाई जान्ने रुचि, इच्छा हामी भित्र पैदा हुँदैन। त्यसैले पहिले शास्त्रको महत्त्वलाई बताउने प्रयत्न गरिन्छ। त्यसैले हाम्रा हरेक शास्त्रहरूमा सुरुमै शास्त्रको महिमा या महात्म्य हुने गर्छ र त्यही अन्तर्गत यो शास्त्रमा पनि सुरुमा समाधिपाद नामको यो जो अध्याय छ यसले समाधि के हो र कसरी यो तयार हुन्छ र कसरी समाधिमा पुगेपछि हामीले कुन अवस्था प्राप्त गर्छौं भन्ने कुरालाई पहिलो अध्यायमा चर्चा गरिएको छ, जसले गर्दा समाधिको विशिष्ट अवस्थालाई अनुभव गर्न सकियोस् र त्यसतिर चित्त प्रवेश गरोस्, त्यसतिर मन लागोस्, त्यता जान मन लागोस्, त्यतातिर प्रयास गर्न मन लागोस्, अनि मात्र हाम्रो मन त्यतातिर सोझिन्छ अनि सुस्त सुस्त सुरु गर्ने कसरी त भन्ने अध्याय अथवा त्यो सन्दर्भ अघिल्तिर आउँछ। र दोस्रो अध्यायमा साधनपाद भनेर महर्षि पतञ्जलिले तपाईँ हामी जस्तो योगालाई स्टार्ट गर्न, सुरु गर्न, आरम्भ गर्न खोज्नेहरूका लागि यो अत्यन्तै उपयोगी, सिकारुहरूका लागि उपयोगी कुरा दोस्रो अध्यायमा साधनपाद। साधन शब्दको अर्थ हुन्छ उपाय। अब त्यो समाधिमा पुग्नका लागि उपाय के हो त, कसरी जाने त भन्ने कुरा दोस्रो अध्यायमा साधनपादमा चर्चा गरिएको छ। अब हामी यसै गरी सम्भवतः हरेक शनिबार बिहान यिनै कुराहरूलाई क्रमशः व्याख्या गर्दै जानेछौँ र तेस्रो अध्यायमा विभूतिपाद शब्दले यो अध्यायको नाम राखिएको छ। विभूति अर्थात् चमत्कार। योगबाट अनेक चमत्कार हुन्छन् भन्ने यहाँहरूले सुन्नु भएको छ, हामी धेरैले सुनेका छौँ। त्यो कस्तो प्रकारको योग गर्दा कस्तो प्रकारको चमत्कार हुन्छ भन्ने कुराहरू यो तेस्रो अध्यायमा अर्थात् विभूतिपादमा चर्चा गरिएको छ। त्यसलाई पनि हामी क्रमशः आउने दिनहरूमा यसै गरी यो जुमको माध्यमबाट यही योग सत्सङ्गमा यहाँहरू समक्ष व्याख्या गर्ने, विश्लेषण गर्ने र पतञ्जलिको योग सूत्रमा सङ्केत गरिएका कुराहरूले बुझ्ने प्रयास गर्नेछौँ। र अन्त्यमा चौथो अध्याय छ जसको नाम हो कैवल्यपाद। कैवल्य शब्दको अर्थ यहाँनिर हामीले के बुझ्नुपर्छ भने तपाईँ हामी मान्छेको वास्तविक स्वरूप के हो? तपाईँ हामी किन यस्ता छौँ? दुईटा आँखा, दुईटा कान, नाक, मुख, पंच ज्ञानेन्द्रिय, पंच कर्मेन्द्रिय अनि मन, बुद्धि, चित्त, अहंकार इत्यादि अन्तस्करण आदि इत्यादि बनेको यस्तो संरचना किन छ र हाम्रो वास्तविक स्वरूप के हो र हामी कता जाँदैछौँ या के गर्न खोजिरहेका छौँ भन्ने कुरा हामीले जबसम्म जानिँदैन तबसम्म कुहिरोमा हराएको कौवा जस्तो पूर्व पश्चिम कता थाहै नपाएको एकै ठाउँमा घुमे भइन्छ। त्यसैले तपाईँ हामीले हाम्रो मूल दिशा के हो र हामी कता जाँदैछौँ, हामी जाने कता हो भन्ने कुरा बुझ्नुपर्छ। समग्र जीवनको एउटै मात्र अन्तिम उद्देश्य के हो भन्ने कुरा नजानेसम्म हामी कता गइरहेका छौँ भन्ने हेक्का हुँदैन र हामी हराइरहन्छौँ, आफैमा दिग्भ्रमित भइरहन्छौँ। यस कुरालाई दिशा निर्देश गर्दै संकेत गर्दै हाम्रा पूर्वज ऋषि महर्षिहरूले हाम्रा अनेकन शास्त्रहरूमा मुक्तिको चर्चा गरेका छन्। मुक्ति शब्दको अर्थ हुन्छ सबै तरहका दुःखबाट मुक्त हुने अवस्थाको नाम मुक्ति हो।
सबै तरहका दुःख भन्नाले शारीरिक दुःख, मानसिक दुःख, बौद्धिक दुःख, अनेक तरहका दुःखहरू छन्। दुःखका पनि चर्चा यो शास्त्रमा हामीले गर्नेछौँ, पाउनेछौँ। र ती मुक्तिका कुरा गर्दै गर्दा 4 तरहका मुक्तिको चर्चा शास्त्रहरूमा पाइन्छ। सायुज्य मुक्ति अर्थात् आफ्ना अभिष्ट देवताका साथमा नाम सायुज्य मुक्ति हो। त्यस्तै कैवल्य मुक्ति अर्थात् केवली भाव, एक्लै आफू मात्रै, अरू कोही अगाडि पछाडि संसारको कुनै पनि सामग्री नजोडिएको एक रूपता, केवली भाव, केवल आफू मात्रै, केवल आत्माको निज स्वरूप मात्र, केवल हाम्रो असली स्वरूप मात्र अवशेष रहने अवस्थाको नाम कैवल्य नामको मुक्ति हो। यही कैवल्य नामको मुक्तिलाई यो पतञ्जलिको योग शास्त्रमा मुक्ति मानिएको छ। यद्यपि तपाईहरूले अरू पनि धेरै जस्तो भक्ति लाइनमा, भक्ति दर्शनमा भगवानका अनेकन भक्तहरू ध्रुव, प्रहलाद अथवा अहिलेका जगत गुरु कृपालु लगायतका अनेकन भक्तिलाई बढावा दिने इस्कोनका एसी प्रभुपाद लगायतका भक्तिलाई बढाउने आचार्यहरूले सायुज्य मुक्ति अर्थात् परमात्मासँग नजिकमा गएर टाँसिएर बस्ने यस प्रकारको मुक्तिलाई मुक्ति मानेका छन्। तर महर्षि पतञ्जलिले भने मुक्ति केवली भाव नै मुक्ति हो भन्ने यस प्रकारको मुक्तिको अलिकति स्वरूप भिन्न छ। यहाँ वेदान्त दर्शन सम्मत एक आत्माको एक रूप, एक स्वरूप, एक भाव, केवली भाव नै मुक्ति हो भन्ने वेदान्त त यद्यपि यो योग दर्शन भन्दा पछिल्लो दर्शन हो, तर पनि वेदान्त दर्शन तपाईँ हामीले पछिल्लो दर्शन भावनाले धेरैले सुनेका हुन्छौँ, जानेका हुन्छौँ, बुझेका हुन्छौँ र वेदान्त दर्शनले सङ्केत गर्न खोजेकै कैवल्य मुक्तिलाई यो योग दर्शनले पनि पछ्याएको छ, अनुभव गरेको छ। आदरणीय मित्रहरू, योग दर्शनसँग सम्बन्धित कुराहरू गर्दै गर्दा अलिकति केही अगाडि पछाडिका कुराहरू पनि यसमा जोड्नु उपयुक्त हुन्छ, जसले तपाईँ हामीलाई कुरा बुझ्न अलिक सजिलो हुन्छ। हामीले के बुझ्नुपर्छ दर्शनका कुराहरू गर्दै गर्दा भने भारतवर्षमा अर्थात् भारतवर्ष शब्दले धेरै भूभागलाई, दक्षिण एसियालाई नै समेट्छ। तपाईँले त्यो कुरा पनि बुझिराख्नुपर्छ। भारतसँग कई तरहका मतभेदहरू भइरहँदा भारतवर्ष भन्ने शब्दले पनि त्यसलाई झस्काउन सक्छ। नझस्किन म अनुरोध गर्न चाहन्छु, किनकि भारतवर्ष शब्दको अर्थ सांस्कृतिक रूपमा हामी नेपालीका लागि पनि उपयोगी शब्द हो र ऐतिहासिक रूपमा यो बिर्सन नमिल्ने शब्द पनि हो। अझ योग दर्शन या हाम्रा पुराना प्राचीन ऋषि महर्षिहरूले प्रतिपादन गरेका दर्शनहरूको कुरा गर्दा त भारतवर्ष नबोली सुकै छैन। तसर्थ पनि भारतवर्ष शब्द यहाँ त्यही रूपमा बुझ्न बुझाउन म अनुरोध गर्न चाहन्छु। भारतवर्षमा 6 किसिमका ईश्वरलाई मान्ने खालका दर्शन र 6 किसिमका ईश्वरलाई नमान्ने खालका दर्शन भनेर 12 थरी दर्शनको उद्गम भारतमा उत्पन्न भएको मानिन्छ। भारत शब्दको अर्थ यहाँ भारतवर्ष भनेर बुझौँ। यसमा नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, म्यानमार अनि गएर तपाईँको यता अफगानिस्तान, इरान, इराक आदि अनेकन ठुलो भाग छ, जसले गर्दा यो भारतवर्षमा धेरै हाम्रा पूर्वज ऋषि महर्षिहरू, अझ भन्यो भने महर्षि पतञ्जलिकै कुरा गर्ने भने आजको मितिमा महर्षि पतञ्जलिको कार्यक्षेत्र पाकिस्तानको लाहोरको आसपासमा थियो भन्ने इतिहासकारहरूको भनाइ पाइन्छ। अब महर्षि पतञ्जलि हुँदा कोही पाकिस्तान पनि थिएन, कतै अरू अफगानिस्तान पनि थिएन, यी सबै देश पछि बनेका हुन्। आजको मान्छेलाई बुझ्न सजिलो हुन्छ भनेर मात्र पाकिस्तान बनिएको, नत्र भने त्यो लाहोरको आसपासमा भएको उहाँको कार्यकाल अथवा कार्यक्षेत्र रहेको मानिन्छ। योग दर्शनसँग रिलेटेड कुराहरू गर्दै गर्दा योग दर्शन भन्दा पनि जेठो दर्शन मानिन्छ महर्षि कपिलको सांख्य दर्शन। सांख्य दर्शन पछि योग दर्शन, योग दर्शन पछि मीमांसा दर्शन, मीमांसा पछि
गौतमको न्याय दर्शन, अनि त्यसपछि महर्षि कणादको वैशेषिक दर्शन, अनि त्यसपछि महर्षि कृष्ण द्वैपायन व्यासको वेदान्त दर्शन। यसरी 6 वटा दर्शन जसले ईश्वरको सत्तालाई स्वीकार गर्छन्। यी 6 वटा दर्शनहरू हामीले सधैँभरि जान्नुपर्छ, बुझ्नुपर्छ। म क्रमशः फेरि पनि 6 वटा दर्शनको नाम लिँदैछु, सुन्नुहोला। सबैभन्दा पहिले सांख्य दर्शन, जसका प्रणेता महर्षि कपिल हुन्। त्यसपछि योग दर्शन, जसका प्रणेता महर्षि पतञ्जलि हुनुहुन्छ। त्यसपछि मीमांसा दर्शन, जसका प्रणेता महर्षि जैमिनी हुनुहुन्छ। त्यसपछि महर्षि गौतमको न्याय दर्शन, त्यसपछि महर्षि कणादको वैशेषिक दर्शन, र त्यसपछि महर्षि वेदव्यासको वेदान्त दर्शन। यसरी 6 वटा दर्शन हामीले ईश्वरको सत्तालाई स्वीकार गर्ने दर्शनको रूपमा, आस्तिक दर्शनको रूपमा हाम्रा भारतवर्षमा उत्पन्न भएको ज्ञान विज्ञानको एउटा स्रोत मानेका छौं। त्यसैगरी नास्तिक दर्शन अर्थात् ईश्वरको त्यो स्वरूपलाई त्यसरी नबुझ्ने जसरी हाम्रा पूर्वजहरूले बुझे, त्यो नास्तिक दर्शन भनिने दर्शनहरूमा सबैभन्दा पहिला चारवाक दर्शनको सन्दर्भ सुनिन्छ। त्यसपछि जैन दर्शनको सन्दर्भ सुनिन्छ र महावीरद्वारा प्रणीत यो जैन दर्शनपछि महर्षि गौतम बुद्धका बुद्धसँग सम्बन्धित 4 वटा भिन्न भिन्न दर्शन, जसलाई 4 वटालाई बौद्ध दर्शन भनेर पनि बुझ्न सकिन्छ। त्यसमा माध्यमिक, सौत्रान्तिक, वैभाषिक र योगाचार गरेर बुद्ध अन्तर्गतकै यी 4 दर्शनहरू पनि हाम्रो भारतवर्षमा उत्पन्न। आज खास गरिकन नेपालमा भगवान बुद्धदेव जन्मिनुभयो, तर भारतमा इन्डियाको बोधगयामा आफूले पनि बुद्धत्व प्राप्त गर्नुभयो र त्यहीबाट बनारसको सारनाथबाट धर्म चक्र प्रवर्तन आरम्भ गर्नुभयो र यिनै कुराहरू त्यसबाट निस्कदै गए। उत्तरोत्तरका विद्वानहरूले यसमा अनेकन विचारहरू थप्दै गए र यी अनेकन एउटै बौद्ध दर्शन पनि 4 दर्शनमा विभक्त भयो र यसलाई पनि तब हामीले सुनेर बुझेर यसबाट पनि फाइदा लिन सकेमा राम्रो हुन्छ भनेर म फेरि पनि सुनाउँदैछु। यी नास्तिक दर्शनहरूलाई सुन्नुहोस्। चारवाक दर्शनका प्रणेता महर्षि चारवाक नै हुन्। अझ पुराणहरूमा अनेक तरहका कथा सुनिन्छ। अनेक तरहका दानवहरूको मति बुद्धि भ्रष्ट गर्नका लागि शुक्राचार्य नै चारवाक बनेर आएका थिए भन्ने पनि सुनिन्छ। जे होस्, चारवाक महर्षि नै यो दर्शनका प्रणेता हुनुहुन्छ। अनि यसको पनि संक्षेपमा विषयवस्तुलाई चर्चा गर्ने हो भने यावत् जीवेत सुखम जीवेत ऋणम कृत घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः इत्यादि बडा संसारमा प्रसिद्ध यी श्लोकहरू छन्, भावनाहरू छन्, जसको तात्पर्य के हुन्छ भने जब तक बाँचिन्छ तब तक ऋण काटेर भए पनि घिउ खानुहोस्, बलियो हुनुहोस्, मौज गर्नुहोस्, किनकि मरेर गइसकेपछि कोही फर्केर आएको छैन, हामी पनि फर्केर आइरहनु पर्दैन, ऋण तिर्नु पर्दैन। यस्तै चाहिँ केही बेइमानी खालका चाहिँ नि कुराहरू चाहिँ यो चारुवाक अर्थात् सुन्नलाई बडा मिठो लाग्ने वचन। चारुवाक यो सुन्नमा मिठो लाग्ने वचन, यो शब्दको अर्थ हुन्छ चारवाक। यसलाई चाँडो चाँडो भन्दा चारुवाकलाई चारवाक बन्यो र चारवाक भनेको मिठो लाग्ने वचन। यो दर्शनमा फेरि जन्मनु मर्नु नपर्ने खालका कुराहरू चर्चा गरेको छ र बेइमानी गरे पनि केही हुँदैन, पाप धर्मको कहीँ कतै ठाउँ छैन भन्ने खालका कुराहरू गर्छ। अलिकति सुन्दाखेरि झट्ट मिठो लागे पनि यसले भयङ्कर अनुशासनहीनताको अवस्थालाई सङ्केत गर्छ। तसर्थ यो सुन्नमा राम्रो लागे तापनि अनुपालन गर्न यसलाई हुँदैन। यसले हाम्रो जीवनमा ठुलो अनुशासनहीनताको अवस्था क्रिएट गर्छ। अनि त्यसपछि भगवान महावीर जैन धर्मका प्रवर्तक हुनुहुन्छ। उहाँको यो जैन दर्शन पनि आफैमा नास्तिक दर्शन मानिन्छ, जसले ईश्वरको सत्तालाई स्वीकार गर्दैन या वेदको महत्त्वलाई मान्दैन। अनि त्यसपछि भगवान बुद्धका
चारवटा दर्शन सौत्रान्तिक सुरुमा माध्यमिक माध्यमिक शब्दको अर्थ बडा जान्नुपर्ने खालको छ। हामी समय सन्दर्भ मिलेमा आगामी दिनहरूमा बुद्धका यी चारै दर्शनहरूको बारेमा पनि संक्षेपमा चर्चा गर्नेछौँ। आजलाई पनि हामीसँग धेरै समय छैन, तसर्थ म यसलाई धेरै व्याख्या नगरिकन अगाडि जाँदैछौँ। माध्यमिक, सौत्रान्तिक, वैभाषिक र योगाचार। यो योगाचार भन्ने पछिल्लो दर्शन हो जो तिब्बतमा विकसित भएको छ र तिब्बतका तिब्बती लामाहरूले योगाचार अर्थात् योगकै यो बाटोलाई बढी फलो गरेर यो नयाँ दर्शनको प्रतिपादन गरेका हुन् र यो दर्शनमा योगबाटै सबथोक गर्न सकिन्छ भन्ने उनीहरूले अभ्यास पनि गरेका छन् र निकै चमत्कारहरू पनि गरिरहेको हामी सुन्न पाउँछौँ। यसरी आस्तिक र नास्तिक गरेर ईश्वरको सत्तालाई स्वीकार गर्ने र स्वीकार नगर्ने गरेर 12 थरी विचारहरू हाम्रा भारतवर्षमा जन्म लिए। ती 12 थरी विचारहरू मध्येको आजको संसारमा सर्वाधिक रुचाइएको दर्शन शास्त्र हो योग दर्शन, महर्षि पतञ्जलिद्वारा प्रणीत। यो योग दर्शनका करिब 200 सूत्रहरू र करिब स्पष्ट रूपमा 4वटा अध्यायको बारेमा मैले संक्षेपमा यहाँलाई सङ्केत गरेँ र अब आउनुहोस् यसको सिधै विषयवस्तुभित्र प्रवेश गरौँ। अब सबैभन्दा पहिला अथ योग अनुशासनम भनेर महर्षि पतञ्जलिले यसको संकल्प आरम्भ गर्नुहुन्छ। अर्थात् अब हामी योगलाई व्यवस्थित रूपले व्याख्या गर्न सुरु गर्छौँ भन्ने किसिमको एउटा वाक्य सेन्टेन्स सुरुमा लेख्नुहुन्छ। यो पहिलो सूत्र हो, अथ योग अनुशासनम। अब योगको व्यवस्थित व्याख्यान आरम्भ हुन्छ। यो सूत्रको अर्थ यति नै हो। अब त्योभन्दा अगाडि गएर सबैभन्दा पहिले यो सूत्र जुन पहिले हामीले सुन्यौं, अथ योग अनुशासनम, यसमा मुख्य केन्द्रीय विषयवस्तु योग शब्द हो। अब योग भनेको के हो? अघि नै हामीले योग शब्दको अर्थ जोड्नु हो के हो भन्छौँ, तर मैले त यहाँ अहिले भन्दिनँ केही पनि। पतञ्जलिले जे भन्नुहुन्छ मैले त्यही मात्रै भन्छु भनेको थिएँ, त्यही कुरो यहाँ आयो। योगश्चित्त वृत्ति निरोध। महर्षि पतञ्जलिले पहिलो पटक योगको डेफिनेसन, योगको परिभाषा दिँदै यो सेन्टेन्समा योग के हो त्यो भन्दै हुनुहुन्छ। योग भनेको चित्तको वृत्तिको निरोध हो। यो अनुवाद हो। चित्तको वृत्तिको निरोध, यो अलिकति समझमा नआउने खालका शब्दहरू छन् र यो झट्टै पकडमा आउँदैन। यसलाई अलिकति खोल्नुपर्छ, अलि व्याख्या गर्नुपर्छ। चित्त पहिले के हो? चित्त। अनि वृत्ति, यो के हो? वृत्ति। अनि निरोध, फेरि निरोध के हो? यी तीनटा कुरालाई नजानेसम्म योग शब्दको डेफिनेसन बुझिन्न, योगलाई बुझिन्न। त सबैभन्दा पहिला चित्तलाई बुझौँ। चित्त भनेको तपाईँ हामी बाहिरबाट स्थूल रूपमा हेर्दा त यो शरीर छ, नाक कान अथवा अनेक ज्ञानेन्द्रिय कर्मेन्द्रिय, यत्रो शरीर, यत्रो तौल वजन, यत्रो उमेर, यत्रो ज्ञान विज्ञान, यत्रो कला सम्पन्न, अनेक ठाउँमा डुल्ने घुम्ने अनेक मानव आफैमा अद्भुत प्राणी। यो बाहिरको स्थूल शरीरलाई पनि सञ्चालन गर्ने भित्र कतै सूक्ष्म शरीर छ। मनले खायो भने शरीरले खान्छ, मनले गर्यो भने शरीरले गर्छ, मनले गरेन भने शरीरले गर्दैन, मनले खाएन भने शरीरले खाँदैन। यो जब तक मन संलग्न हुँदैन तब तक शरीरले मात्रै कहीँ कतै कुनै कार्य सम्पादन गर्न सक्दैन। त्यसर्थ बाहिरबाट हेर्दा स्थूल शरीरको सत्ता अनुभव गरिए तापनि यसको बाहिरको त्यति धेरै महत्त्व छैन जति महत्त्व भित्रको शरीरको छ। जुन चित्तले एक्टिभ भएपछि अनि मात्र बाह्य शरीर एक्टिभ हुन सक्छ। यदि भित्रको शरीर एक्टिभ भइदिएन भने बाह्य शरीर एक्टिभ भइदिन्न। त्यसर्थ बाहिरको स्थूल शरीरलाई जसलाई हामी देख्न अनुभव गर्न सक्छौँ, त्यो स्थूल शरीरलाई पनि सञ्चालन गर्ने अझ सूक्ष्म शरीर भित्रपट्टि छ भन्ने पहिला हामीले यो कुरालाई, यो शाश्वत सिद्धान्तलाई राम्ररी बुझेर अनि भित्रको शरीरतिर बल्ल हाम्रो नजर लाग्न पर्छ। भित्रको शरीर के हो यसलाई चिन्न जान्न बुझ्न प्रयत्न गर्नुपर्छ। भित्रको शरीर नै असली शरीर हो, भित्रको शरीर नै मुख्य शरीर हो, भित्रको शरीर नै महत्त्वपूर्ण हो।
बाहिरको शरीर त्योभन्दा कम महत्त्वपूर्ण हो। यद्यपि महत्त्वहीन छ कोही अर्थै छैन भन्न पनि मिल्दैन शरीर, किनकि यो बाह्य शरीर बिना भित्रको सूक्ष्म शरीरको अवस्था या सत्ता सम्भव छैन। त्यसले गर्दा भित्रको सूक्ष्म शरीरलाई सत्ता दिनका निमित्त पनि बाह्य शरीरको उत्तिकै आवश्यकता छ र महत्त्व छ। तसर्थ बाह्य शरीरको पनि बराबर महत्त्व छ र पनि बाह्य शरीर र भित्रको शरीर यी दुईटैलाई कम्पेरिटिभली हेर्यो भने, तुलना गरी हेर्यो भने दुईटैलाई कुन बढी महत्त्वपूर्ण छ भनेर तौलेर हेर्यो भने बाहिरको भन्दा भित्रको शरीर बढी महत्त्वपूर्ण छ, किनकि भित्रको सक्रिय नभएसम्म बाहिरको सक्रिय हुँदैन। यो वास्तविकतालाई जानिसकेपछि भित्रको शरीरको नाम नै चित्त हो। त्यो चित्तको पनि 4 अवस्था छन्, अनेक अवस्था छन्। त्यसलाई हामी क्रमशः यथास्थानमा अगाडि आउँछ कुराहरू, त्यहाँ हामी लम्बा चौडा व्याख्या गर्नेछौँ। त्यो चित्त, यद्यपि चित्त मनुष्यमा मात्रै हुँदैन, पशुहरूमा पनि, वृक्ष वनस्पतिमा पनि हुन्छ चित्त, तर उनीहरूको चित्त विकसित हुन सक्दैन, बुद्धि बन्न सक्दैन, ठिक र बेठिकको निर्णय गर्न सक्दैन। तसर्थ त्यो विकसित हुन नसक्ने चित्तको नाम यो पशुहरूमा अथवा वृक्ष वनस्पतिहरूमा त्यो चित्तको अवस्था, चित्तको विकास निकै तल्लो स्तरमा रहन्छ र मनुष्यमा भने चित्तको अवस्था अत्यन्तै विकसित हुन्छ। यही चित्तको विकसित अवस्थाले गर्दा नै उसको चित्त बुद्धि बन्दछ। उसको बुद्धिको विकासले नै यो पहिले 4 खुट्टे प्राणी थियो मनुष्य, 4 खुट्टे प्राणी बुद्धिको विकासले नै अनि यो जो रीढको हड्डी हो हाम्रो चाहिँ नि स्पाइनल कर्ड भन्नुस् या मेरुदण्ड भन्नुस्, यो मेरुदण्ड बुद्धिको विकासले गर्दा उभियो, सिधा मासतिर तन्कियो। यसरी पशुको जस्तो तेर्सो परेको रीढको हड्डी या मेरुदण्ड बुद्धिको विकासले नै यो सोझै सुस्ता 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 माथि हुँदै गयो। त्यही भएर हामी मानवको विकासको क्रमलाई हेर्यो भने पनि पशुबाट यो सुस्ता सुस्ता मान्छे बन्दै गर्दा केही झुकेको मान्छे हुन्थ्यो कोही बेला, पछि पछि सुस्ता सुस्ता गरी गरी त्यो झुकेको मान्छे सिधा भयो, उसको रीढको हड्डी या मेरुदण्ड सिधा बन्यो। यो बुद्धिको विकासले गर्दा। बुद्धि आफैमा अग्नितत्व प्रधान मानिन्छ, आफैमा शरीरको सबैभन्दा माथिल्लो भागमा रहन्छ भन्ने मानिन्छ। यहाँ अग्नि छ, यो अग्निको र सूर्यको एकदम सोझा कनेक्सन हुन्छ, सूर्यसँग यो अग्निको कनेक्सन हुने गर्छ। जस्तै माटो भित्र कुनै बिउ राखिदियो भने, उचित माटोमा उचित बिउ राखिदियो भने त्यो बिउ भित्रको जो चाहिँ नि हाँगा पातहरू हुन् त्यसलाई सूर्यले सुस्ता सुस्ता तानेर बाहिर ल्याउँछ र सूर्यको खिचावले, सूर्यको तान्ने प्रक्रियाले गर्दा त्यो बाहिर आउने हो र सूर्यतिरै प्रयत्न गर्छ, माथि बढ्ने प्रयत्न गर्छ। यो अग्नि तत्व यस किसिमको काम गर्छ। मान्छेको मनमा पनि यो जो मस्तिष्क विकासको क्रममा मस्तिष्कमा सूर्य तत्व प्रधान भावनाले र सूर्यको मात्रा बढी भएको हुनाले यो मेरुदण्ड पनि माथि उठ्न बाध्य बनेको अवस्था हाम्रा अनेकन वैज्ञानिक रिसर्चरहरूले यसलाई अनुभव गरेका र सङ्केत गरेका छन्। तसर्थ हामी पनि चित्त विकसित भएर बुद्धि प्राप्त गर्यौं र बुद्धिको विकासले गर्दा मानव बन्न सक्यौं। यो हाम्रो वास्तविकता हो, यो हाम्रो इतिहास हो, यो हाम्रो स्वरूप हो। हामीले यसलाई जानेर बुझेर काम गर्न जान्नुपर्छ। आदरणीय मित्रहरू, म यहाँहरूसँग बोल्दै गर्दा मैले एकैछिन यहाँ यो समयको पनि ध्यान दिँदै गर्नुपर्छ। मसँग समय हेर्ने सङ्केत यहाँ मैले देखिरहेको छैन। यदि समय पुरा भएको छ भने यहाँहरूले हामीलाई सङ्केत पनि गर्नुहोला। सुरेशजी, म यहाँसँग अलिकति हजुरले बढ्नुभयो हुन्छ। 9:38 गयो, 9:45 9:50 सम्ममा हजुरले आफ्नो राख्नु भने प्रश्न उत्तरको समयहरू राख्नु भने सहिलो होला। किनभने तपाईँले जुन कुरा दिँदै हुनुहुन्छ त्यसको एउटा फेरि कम्प्लिट गर्दाखेरि अझ राम्रो होला कि जस्तो लाग्यो मलाई। एकदम राम्रो लागेको छ। अरू लक्ष्मणजी, अरूहरूलाई कस्तो लागिरहेछ? ठिक छ गुरुवर, अगाडि बढौँ। हस् हस्, धन्यवाद। मलाई समय समयमा कहीँ कतै केही बनेन भने सङ्केत पनि गर्दै रहनु होला। अब योगको परिभाषा महर्षि पतञ्जलिले योगश्चित्त वृत्ति निरोध
भनेर जहाँनिर लेख्नुभयो यो आफैमा एक दिनमा एक क्षणमा व्याख्या गरेर सकिने खालको सूत्र होइन, यो लम्बा चौडा पनि चल्छ। अब यहाँहरूलाई कति सुन्न सक्नुहुन्छ या मैले कति बोल्न सक्छु मेरो आफ्नो उसमा पनि भर पर्छ। ती धेरै कुराहरू छन्। तसर्थ म चाहन्छु कि धेरै नबोलेर संक्षेपमा चाँडो गरेर कुरा बुझियोस्। त्यसका लागि कम भन्दा कम बोलेकै राम्रो हुन्छ भन्ने लाग्छ। तसर्थ मेरो प्रयास रहनेछ थोरै बोलेरै बढी कुरा बुझ्ने बुझाउने प्रयास म गर्नेछु। यदि केही बुझिँदैन भने पछि प्रश्नोत्तर कार्यक्रममा यहाँले फेरि प्रश्न गरेर केही कुराहरू गर्न सक्नुहुन्छ। अब चित्तको यो वास्तविकतालाई हामीले बुझिसकेपछि जुन चाहिँ हाम्रो सूक्ष्म शरीर हो, जुन चाहिँ स्थूल शरीर भन्दा पनि महत्त्वपूर्ण छ, जसको ठिक ठिक विकासले नै हाम्रो विकास सम्भव हुन्छ, त्यही चित्तको अवस्थालाई बुझ्नु पर्छ। चित्त भनेको आफैमा एउटा कहिले बिसाउँदैन। त्यस्तै गरी चित्त पनि आफैमा एक तरहले बगिरहने खोला जस्तो। जसरी नदीमा अनेक तरहका छाल या तरङ्गहरू आइरहन्छन्, त्यसै गरी चित्तमा पनि अनेक तरहका भावनाहरू विकसित भइरहन्छन्। अनेक तरहका मनमा यसले यो चित्तमा अनेक तरहका भावना, अनेक तरहका विचार, अनेक तरहका कुरा मनमा आइराखेका हुन्छन्, एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को। यो आइरहनु नै वृत्ति हो। यो निरन्तर बगिरहेको नदीमा आउने छालहरू चित्तमा उठ्ने वृत्ति हुन्, यसरी बुझौँ। अनि नदीमा जबसम्म यस प्रकारको छालहरू या यस प्रकारको अस्थिरता बनिरहन्छ तबसम्म हामीले नदीको पानीको भित्रपट्टि रहेका ढुङ्गा या जमिन या माटो या भित्र के कस्तो छ, माछाहरू, पानीमा हुने अरू सामग्री, यी सबै कुरा देख्न सक्दैनौँ। जबसम्म नदी अस्थिर रहन्छ तबसम्म नदीको पिँधमा के छ के छैन भनेर देख्न बुझ्न सकिन्न। भने चाहिँ जबसम्म चित्त चञ्चल रहिरहन्छ, जबसम्म चित्तमा अनेक तरहका वृत्तिहरू आइरहन्छन्, जबसम्म चित्तमा अनेक तरहका यो यस प्रकारको भावनाहरू विकसित भइरहन्छन्, विचारहरू आइरहन्छन्, तबसम्म चित्तको पिँधमा के छ, चित्तको आधारभूमि के हो, चित्त नदी कुन जमिनमा बगेको छ भन्ने कुरा बुझ्न सकिँदैन। तसर्थ नदीको आधारभूमिलाई जान्नका लागि हामीले चित्तलाई जान्नुपर्छ। चित्तको वस्तुस्थिति जान्नका लागि चित्त शान्त हुनुपर्छ। चित्त शान्त गर्नका लागि यी मनमा उठिरहने अनेक तरहका वृत्तिहरू बन्द हुनुपर्छ। जबसम्म यो चित्तको वृत्तिहरू बन्द हुँदैनन् तबसम्म नदी शान्त हुँदैन। जबसम्म नदी शान्त हुँदैन तबसम्म नदी कस्ता भूमिमा भएर बग्छ र नदीको भूमि, नदीको आधार कस्तो छ, के छ, त्यसलाई हामी बुझ्न सक्दैनौँ। यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने नदी चित्त हो, तर नदी पनि कुनै एउटा जमिनमाथि भएर बग्छ, त्यसै हावामा बग्दैन। नदी कुन जमिनमा भएर बग्छ, त्यो जमिनको नाम हो आत्मा। आत्मा अर्थात् हाम्रो असली स्वरूप। र जब तक हाम्रो चित्तमा अनेक तरहका उपद्रव, अनेक तरहका भावना आइरहने गइरहने भइरहन्छ, तब तक हामीले त्यो नदीको पिँधमा रहेको जमिन जो आत्मा हो त्यसलाई देख्न, बुझ्न, अनुभव गर्न सक्दैनौँ। तसर्थ यो चित्तमा उठिरहने अनेक तरहका भावनाहरूलाई शान्त गर्नु नै एकमात्र त्यो मनलाई अथवा त्यो नदी बग्ने आधारभूमिलाई जान्ने या हाम्रो आत्मालाई जान्ने उपाय। तसर्थ चित्तमा उठ्ने भावनाहरूलाई बन्द गर्नु नै योग हो। योगश्चित्तवृत्ति निरोध, यसको अर्थ यति नै हो। चित्तमा उठ्ने सबै तरहका भावनाहरूलाई बन्द गर्नु नै योग हो। योगश्चित्तवृत्ति निरोध, चित्तमा उठ्ने तरङ्गहरूलाई, अस्थिरताहरूलाई, भावनाहरूलाई, इच्छाहरूलाई, यहाँ कई शब्दले यसलाई वृत्तिलाई अर्थ्याउनु मिल्छ, त जे भने पनि हुन्छ। चित्तमा उठ्ने यस तरहका छाल तरङ्ग, यस तरहका अस्थिर बनाउने सबै सामग्रीलाई रोक्नु र कम्प्लिटली चित्तलाई स्थिर गर्नु, कम्प्लिटली मनलाई शान्त गर्नु,
नै योग हो। अब यहाँनिर हेर्नुहोस् है, मनलाई शान्त गर्नु नै योग हो। यो पहिलो योगको परिचय दिने सूत्रले कहाँनिर मनलाई यसको चाहिँ नि कार्यक्षेत्र बनाएको छ, शरीरलाई होइन। तसर्थ त्यो मनलाई त्यसरी शान्त गर्नका लागि पनि शरीर जब तक तपाईको स्वस्थ हुँदैन तब तक मन शान्त हुने ठाउँ रहँदैन भनेर शरीरलाई पनि स्वस्थ राख्नका लागि आसनको विधान, यो तेस्रो 8 वटा योग अन्तर्गतको यो तेस्रो आसन नामको योगमा हामीले प्रायः हात खुट्टा उचाल्ने अथवा शरीरलाई यताउता अनेक तरहका आसनहरूद्वारा स्वस्थ राख्ने प्रयास गर्छौं। अब योग भनेको हाम्रो यथार्थलाई जान्नका लागि पहिलो श्रेणी हो। कुनै पनि ऋषि महर्षिहरूले जसले आत्मतत्वलाई जाने बुझे, तिनीहरूले योगलाई नगरेसम्म आत्मतत्वलाई जानेको बुझेको चर्चा कहीँ पनि पाइँदैन। अर्थात् यदि मुक्त हुनु छ भने, यदि कुनै पनि प्रकारले तपाईँ मुक्ति प्राप्त गर्नु छ भने, चित्तको यो चञ्चलतालाई शान्त नगरेसम्म, आत्मतत्वलाई नदेखेसम्म, नभेटेसम्म, नबुझेसम्म कसैको पनि मुक्ति सम्भव छैन भन्ने हाम्रा शास्त्रकारहरूको भनाइ पनि यही कुरासँग जोडिन आउँछ र सबैतिर यसै गरी बुझ्नुपर्छ। योगश्चित्त वृत्ति निरोध, चित्तमा उठ्ने सबै तरहका अस्थिरताहरूलाई निरोध गर्नु, रोक्नु नै योग हो भन्ने कुरा बताइसकेपछि अब तेस्रो सूत्र आउँछ। तेस्रो सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ तदा द्रष्टु स्वरूपी अवस्थानम। यो चित्तमा उठ्ने सबै तरहका चञ्चलतालाई बन्द गरिसकेपछि अनि मात्रै, तदा भनेको तब, द्रष्टु स्वरूपी अवस्थानम, देख्ने वालाको जो वास्तविक स्वरूप हो त्यो स्वरूप आफ्नो स्वरूपमा अवस्थित रहन्छ। अर्थात् यहाँनिर पनि अलिकति कुराहरू खोलेर भन्नुपर्छ। जस्तै नदी छ, नदीमा छालहरू छन्, नदीको पिँधमा भुइँ जमिन छ जसमाथि नदी कुद्छ। यी 3-4 वटा कुरा बुझ्नुहोस्। यो आत्मा जो नदीको जमिन हो जसमाथि चित्त कुदिरहन्छ, अर्थात् आत्मा माथि आत्माको आधार लिएर चित्त कुदिराखेको छ। यो चित्तमा आउने अनेक तरहका छालहरू नै हाम्रा विचारहरू हुन्। र आत्मा यो यस्तो चिज हो जसले सबै थोक जानिराखेको छ। एकमात्र जान्ने बुझ्ने भनेको आत्माले नै हो। आत्मा यदि हुँदैन भने कहीँ कतै केही पनि जान्न मिल्दैन, जानिँदैन। हामीले आँखाले देखेर जानियो, कानले सुनेर जानियो भन्छौँ, तर यो आँखा कान जान्नका लागि मुख्य कारण होइन, यी त सहायक साधन मात्र हुन्। आँखाले कानले अथवा इन्द्रियहरूले जानेका कुरा इन्द्रियले भित्र हाम्रो चित्तलाई त्यो सामग्री पास गर्छ र चित्तले बुद्धिलाई पुर्याउँछ र बुद्धिले आत्मामा पुर्याएर मात्रै आत्माले अनि यी सबै कुरालाई सर्टिफाई गर्छ र आत्माले जान्दछ। आत्मा नै जान्ने मुख्य चिज हो। आत्मा हुँदैन भने यी सबै साधन बेकार छ। त्यसो हुँदा तदा द्रष्टु स्वरूपी अवस्थान, यो तेस्रो सूत्रमा द्रष्टु भन्ने जो शब्द छ त्यो शब्दको अर्थ हो देख्नेवाला। देख्नेवाला भनेको जान्नेवाला, जान्नेवाला भनेको यहाँ आत्मा। यो आत्माको असली स्वरूप देखिन्छ, बुझिन्छ, फिलिङमा आउँछ। जब नदी पुरा शान्त हुन्छ, कोही चलायमान छैन, जब नदी पुरा शान्त भएर तलाउ जस्तो बन्छ, त्यो तलाउ जुन तलाउमा पानी बिल्कुल अस्थिर छैन, टोटली शान्त छ, त्यो शान्त तलाउमा अनि बल्ल पानी भित्रको जमिन हामी देख्न सक्छौं। कस्तो छ, ढुङ्गा छ कि छैन कि, सम्मो छ कि छैन कि, उकाली ओह्राली छ कि छैन कि, त्यो रातो माटो छ कि कालो माटो छ कि, अथवा ठोस छ कि, अथवा पानी हिलो छ कि, आदि इत्यादि जे जस्तो त्यसको अन्तर्वस्तु त्यो हामी
तब मात्रै देख्न सक्छौँ जब पानी टोटली शान्त हुन्छ, जब चित्त पुरा पुरा शान्त हुन्छ। त्यो त्यस भित्रको अवस्थालाई देख्ने जो द्रष्टा हो, त्यो द्रष्टा पनि आत्मा नै हो र त्यो द्रष्टा बनेको आत्मा आफै पनि के हो, त्यहाँ दृश्य हो। ल हेर्नुहोस् है, यहाँनिर अलिकति घुमेको छ कुरा। देख्ने वाला पनि त्यही हो, देखिने वाला पनि त्यही, त्यो आत्मा जो नदीको पिँध रूपमा हामीले उदाहरणका लागि नदी नदी भनिराखेका छौँ। यहाँ नदी भन्नाले चित्त बुझ्नुहोस्, र चित्तको पनि आधार भनेको आत्मा हो, नदीको पनि आधार भनेको जमिन हो भने जस्तै चित्तको पनि आधार आत्मा हो, जुन आत्माले आफैले आफैलाई देख्छ। यही आफैले आफैलाई देख्नु नै आत्म साक्षात्कार गर्नु। यही आत्म साक्षात्कार नभएसम्म तपाईँ हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। जबसम्म मुक्ति प्राप्त गरिँदैन तबसम्म फेरि यो जन्म मृत्युको चक्र छोड्दैन। जब तक मुक्ति प्राप्त हुँदैन तब तक तपाईँ हामी जन्मिरहनुपर्छ, मरिरहनुपर्छ, जन्मिरहनुपर्छ, मरिरहनुपर्छ। यदि तपाईँलाई कसैले भन्यो कि भाइ म एउटा यस्तो उपाय बताउँछु कि तपाईँलाई यो जन्मनी मर्ने जन्मनी मर्ने यो चक्रबाट मुक्त भइन्छ, तपाईँ चाहनुहुन्छ भन्यो भने र बार बार जन्म मृत्युको यो चक्रलाई हेर्ने देख्ने जान्ने मान्छेहरूले यो चक्रबाट मुक्त हुनै खोज्छन्। किनकि हाम्रो यथार्थ स्वरूप, आत्माको यथार्थ स्वरूप यो सबै दुःख झेल्ने नभएर परम आनन्द स्वरूप हो। तसर्थ जसरी हामीले उदाहरणका रूपमा भन्ने गर्छौँ, आगो बाल्यो भने आगोको केन्द्र सूर्य हो, त्यसैले आगो जहिले पनि माथितिर लप्किरहेको हुन्छ, सूर्यतिर जाने प्रयत्न गरिरहेको हुन्छ। त्यसै गरी पानीको स्वभाव, पानीको केन्द्र समुद्र हो, त्यसैले जहाँनिर पानी पोखिए पनि ओह्रालो बाटो हुँदै पानीले आफ्नो समुद्रतिर जान प्रयत्न गरिराखेको हुन्छ। आफ्नो आफ्नो केन्द्रतिर सबै तानिएका छन्। आगो आफ्नो केन्द्र सूर्यतिर तानिन्छ भने पानी आफ्नो केन्द्र समुद्रतिर तानिन्छ। त्यस्तै आत्मा, आत्माको केन्द्र परमात्मा हो, तसर्थ सधैँभरि यो पनि आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ, जसले गर्दा आत्मा आफैमा परमात्मातिर आकृष्ट छ, तानिएको छ, खिचिएको छ। जबसम्म हामीले त्यो परमात्मामा पुग्न सक्दैनौँ, जान्न सक्दैनौँ, तबसम्म हाम्रो यही जन्म मृत्युको चक्रमा फसिरहने, घुमिरहने अवस्था हुन्छ, जो आफैमा दुर्गति मानिन्छ, राम्रो मानिँदैन। यो आत्मतत्वलाई जान्नका लागि पनि यो तदाद्रष्टु स्वरूपी अवस्थानम, यो तेस्रो पतञ्जलिको सूत्रले हामीलाई संकेत गर्छ। आत्मतत्व जो नदीको पिँध स्वरूप जमिन मानौँ या उदाहरणका रूपमा त्यसरी भने पनि दार्शनिक रूपमा आत्मा नै सबै कुरालाई जान्ने हो। जब चित्तको वृत्ति टोटली निरुद्ध हुन्छ, शान्त हुन्छ, अनि त्यो अवस्थामा आत्माले आत्मालाई देख्छ, आत्माले आत्मालाई बुझ्छ, हाम्रो असली स्वरूप प्रकट हुन्छ। हामीले आफैले आफैलाई चिन्दछौँ, जान्दछौँ, बुझ्दछौँ र हाम्रो वास्तविक स्वरूप ज्ञान भएपछि मात्र हामी जन्म मृत्युको यो ठुलो चक्र भवसागरबाट मुक्त हुन सक्छौँ। आदरणीय मित्रहरू, यही वास्तविकतालाई जानेर नै हाम्रा पूर्वज ऋषि महर्षिहरूले हाम्रो कल्याणका निमित्त यस्ता प्रकारका शास्त्रहरू प्रणाली गरेर लेखेर हामीलाई उपलब्ध गराएका छन्। ती सबै ऋषि महर्षिहरूप्रति हामी श्रद्धा भक्तिले नुग्न पर्छ, उहाँहरूलाई सम्झन र नमस्कार गर्नुपर्छ, उहाँहरूको सम्मान गर्नुपर्छ। त्यसै गरी अब अगाडि अर्को सूत्र आउँछ, वृत्ति सारूप्यम इतरत्र, चौथो सूत्र छ। यदि आत्मालाई यसरी जानिएन अथवा हरियो हजुरलाई अलिकति मैले यो समय थोरै यसो जानकारी पनि गराउन खोजेको छु, कतिको अनुकूल छ, ठ्याक्कै तुरुन्तै छिटै छ भने त्यो अर्को सुरु गर्नुभयो हुन्छ, अथवा नभए यसलाई केही गर्ने हो कि हामी नभए अब यदि प्रश्नोत्तरको समय भएको हो भने यहाँहरूले प्रश्नोत्तर पनि गरौँ न एकैछिन, अब किनभने समय छैन।
अब मैले 3टा सूत्र संकेत गरेँ यहाँ यतिन्जेलमा। एउटा त अथ योग अनुशासनम, अनि अर्को योग चित्तवृत्ति निरोध, अनि अर्को तथा द्रष्टु स्वरूपी अवस्थानम। यो वस्तुतः अत्यन्तै महत्त्वपूर्ण हाम्रो वास्तविक अवस्था हो र जसलाई नजानेसम्म योगलाई राम्ररी जान्न सकिन्न। सुरुमै यी कुराहरू मोटामोटी आए र आजको हाम्रो समयको सीमा परिधिले अब नजिकिँदै जाँदा अब हामी संक्षेपमा योभन्दा बढी व्याख्यानतिर नगएर चौथो सूत्रलाई आगामी कार्यक्रममा व्याख्यान गर्ने विचार गर्दै यहाँहरूका मनमा केही उठेका प्रश्नहरू छन् भने त्यससँग सम्बन्धित प्रश्नोत्तरतिर जाउँ। म त्यही अनुरोध गरेँ। हरिओम। यति बेला अब प्रश्न उत्तरको लागि चाहिँ यहाँहरूलाई केही जिज्ञासाहरू छ भने उहाँसँग राख्नु भएदेखि एकदमै राम्रो हुन्थ्यो। एकदम खुसी लागेको छ। नमस्कार सुडमिनी गुरु, म विद्यासागर योन्जन। हुन त आउँदै आगामी कार्यक्रममा आउँदै हुनुहुन्थ्यो। अलिकति खुल्देली मेरो आत्माकै कुरा चाहिँ यहाँले दिनुभयो। भनौँ आत्मदर्शन, भारतीय दर्शन, अब पतञ्जलि दर्शन र यहाँको भनाइ जे भए पनि अब आत्मालाई जुन सिद्धि गर्ने र जसले मोक्ष प्राप्त गर्नु नै यो योग, सबै प्रकारको योगको स्वरूपहरू हुन् भन्ने जस्तो किसिमको व्याख्यान आयो। तर जुन दर्शन हामी कहाँबाट आयो, अहिले पश्चिमी सभ्यतामा हेर्दा हो भने त्यो किसिमको जुन आत्मसिद्धिको कुराहरू जुन छ, योगसँगै गाँसिएको कुराहरू, त्योहरू चाहिँ यहाँ अवलम्बन गरेको देखिएन। जस्तो पश्चिमी मतलब अमेरिकाको कुरा गरौँ, यहाँ धेरै जने तपाईँ के छन् भने टोल टोलमा, चोक चोकमा, हरेक ठाउँहरूमा योग चाहिँ अभ्यास गरेको देखिन्छ, इभन युट्युबहरूमा देखिँदाखेरि। तर यो किसिमको आत्मसिद्धिको कुराहरू अघि हुनु त यहाँले नास्तिकको कुरो पनि गर्नुभयो। यो कुराहरूलाई किन छोडिएर एक पक्ष मात्रै यो शारीरिक सुगठनको रूपमा मात्रै यहाँ पश्चिमी मुलुकका बासिन्दाहरूले लिए होला? यहाँलाई के लाग्छ भन्ने चाहिँ मलाई पहिलेदेखि जिज्ञासा चाहिँ। धेरै राम्रो प्रश्न गर्नुभयो विद्यासागर योन्जनजी। तपाईँको प्रश्नलाई, तपाईँलाई कार्यक्रममा फेरि पनि बहुत स्वागत छ। यो इतिहासलाई हामीले हेर्यौँ भने के हुन्छ भने संस्कृति सभ्यता भनेको पनि मान्छे जस्तै हुन्छ। कुनै बेला जन्मिन्छ, कुनै बेला युवा तन्नेरी हुन्छ, कुनै बेला बुढो हुन्छ, कुनै बेला मर्छ सिद्धिन्छ, कुनै बेला इतिहासै गायब हुन्छ। हाम्रा हजुरबाका हजुरबाहरूको आज कोही हामीलाई नाति पनातिलाई पनि थाहा छैन। त्यस्तै हरेक सभ्यता, हरेक संस्कृति, संसारमा धेरै खालका सभ्यता संस्कृतिहरू आए गए। यही अन्तर्गत हामीले यो सभ्यता, यो संस्कृतिलाई पनि जानौँ बुझौँ। कुनै बेला भारतवर्षमा, आज भारतवर्ष यति ठुलो थियो कि महाभारतमा मेक्सिको कि राजकुमारीको अर्जुनसँग विवाह भएको प्रसङ्ग महाभारतमा आउँछ। मेक्सिको, अमेरिका तक भारतवर्ष थियो कोही बेला। अब तर त्यो सभ्यता आज हराएर चौपट भएर गयो, कता गयो कता गयो। त्योभन्दा पहिले पनि कई सभ्यताहरू आए गए, त्योभन्दा पछि पनि कई सभ्यताहरू आउँदैछन् र ती पनि यथोचित रूपमा समयमा जानेछन्। जसै गरी मान्छे एक समयमा जन्मिन्छ, बच्चा हुन्छ, युवा हुन्छ, तन्नेरी हुन्छ, बहुत प्रभावकारी हुन्छ, जसरी अनि बुढो हुन्छ, मर्छ, सकिन्छ। जसरी सूर्य उदाउँछ, 12 बजे मध्य दिनमा निकै चर्को घाम पनि हुन्छ, अनि संस्कृतिहरू समय समयमा उदाउँछन् र अस्ताउँछन्। यसलाई संक्षेपमा म चाँडो समयको अभावले धेरै नबोलेर संक्षेपमा भन्दैछु। यहाँ प्रबुद्ध हुनुहुन्छ, संकेत मात्रले पनि धेरै कुरा बुझ्नुहुन्छ र सभ्यताकै उदय र अस्ताउने कुरा नै हो यो तपाईँको प्रश्नको उत्तर। किनभने मैले अघि नै भने महर्षि पतञ्जलिले योग सूत्र लेख्नु भएको समय इतिहासकारहरूका मान्यता अनुसार आजभन्दा 47-48-100 वर्ष अगाडिको हुन आउँछ। यो 47-48-100 वर्ष अगाडि महर्षि पतञ्जलिको कार्यकालमा त्यति बेला बल्ल योग सुरु भएको भन्ने होइन। योग धेरै पहिलेदेखि थियो, योग गर्दै आएका थिए, तर त्यसलाई लिपिबद्ध बनाएर कुनै शास्त्रको रूपमा शास्त्र बनेको थिएन। त्यो बेलासम्म यसरी पढ्ने, पढाउने या शिक्षा यसरी शास्त्र बनाएर शास्त्र प्रणयन गरेर शास्त्र चाहिँ सुनाउने परम्परा थिएन त्योभन्दा अगाडि। र सबैभन्दा पहिले शास्त्रको रूपमा यसका थ्योरीहरूलाई एक ठाउँमा बाँध्ने काम महर्षि पतञ्जलिले गर्नुभएको हो। तर त योग त त्योभन्दा धेरै पहिलेदेखि चल्दै आएको थियो र महर्षि पतञ्जलिले त्यसलाई शास्त्र रूपमा बाँधिदिनु भयो र त्यसपछि पनि लामो समयसम्म चल्यो। र अझ के पनि भनिन्छ भने महाभारतको युद्धमा धेरै मान्छेहरू मरे। त्यसले गर्दा त्यो महाभारत नहुँदासम्मको जो सभ्यता थियो, जुन संस्कृति थियो, जसरी त्यसको विकास भइरहेको थियो, महाभारतको युद्धमा
करोडौं करोड कई करोड मान्छेहरू मारिसकेपछि अनि यो सभ्यताको पनि अस्त हुन थाल्यो र त्यसले गर्दा सुस्त यो सबै अस्ताउँदै गयो। महाभारत युद्धको कार्यकाल आजभन्दा करिब 5000 वर्ष अगाडि मानिन्छ र 5000 वर्ष अगाडि भएको महाभारतको युद्धमा ती सबै विज्ञहरू, सबै पुरुषहरू, सबै मान्छेहरू धेरै जसो मारिएका कारण यो सभ्यताले पनि ह्रास उन्मुख हुँदै जानु पर्यो र उत्तरोत्तर संस्कृत भाषा बोल्न छोडियो। अनि त्यसै गरेर योगको यो अभ्यास, यो समाधिको अभ्यास गर्न छोडियो। अनि त्यस्तै गरी अरू पनि धेरै कुराहरू, जस्तो त्यति बेलाका मान्छेहरू यति साधन सम्पन्न हुन्थे कि तत्काल देवी देवतालाई बोलाउँथे। जस्तै महाभारतमा कुन्तीको प्रसङ्ग तपाईँले सुन्नुभएको होला। कुन्तीलाई दुर्वासा ऋषिले एउटा मन्त्र दिनुभएको थियो, जुन मन्त्रलाई बोलाउन भन्न साथ सूर्य देवता अघिल्तिर आएर आशीर्वाद दिनु पर्थ्यो। त्यस्तो आशीर्वाद लिएकी कुन्तीले अनि टेस्ट गर्न भनेर सूर्यलाई बोलाउनु भयो। जुन देवतालाई बोलाउने हो त्यही देवता आउने त्यस्तो चाहिँ विधि थियो। अनि सूर्यलाई देख्नुभयो, सूर्यलाई बोलाउनु भयो, सूर्य आइदिनु भयो। होइन सूर्य देवता नआउनुहोस्, मैले त टेस्ट मात्रै गरेको, अब तपाईँ आएर मलाई डर लाग्यो भन्न थालिन्। म आइसकेपछि त्यसै कहाँ जान्छु र, ल मैले त छोरो दिएँ तिमीलाई भनेर सूर्य देवता छोरो दिएर फर्किनु भयो। त्यसरी करोडौं जन्मेको कथा हामी सुन्न पाउँछौँ। त्यस्तो क्षमता थियो पहिले, त्यो एउटा भव्य सभ्यता विकास भएको थियो। तर समय हेर्नुहोस्, यो बडा बलवान छ। समय यसको व्याख्या पनि सजिलो छैन, जति बोले पनि समयको समय बडा अनौठो हुन्छ। समयको कुरा हो। अब कोही बेला बच्चा हेर्नुहोस् त, जन्मदै गर्दाको बच्चा कति सहज हुन्छ, कति अबको हाम्रो समय हेर्नुहोस् अब फेरि कस्तो हुन्छ। यस्तै हो, समय बडा भिन्न हुन्छ, बडा बलवान हुन्छ। यो सभ्यताका हकमा पनि समय बलवान हुन्छ नै। यसमा पनि सभ्यता कोही समय जन्मियो, कोही समय हुर्कियो, कोही समय तन्देरी भयो। त्यो बेलामा खुब संसारभरि छायो यो सभ्यता, तर अहिले त्यसको आयु समाप्त भयो र समयले त्यसलाई गर्तमा लग्यो। र यही नै सबै अब व्याख्याता विश्लेषकहरूको मान्यता छ। र त्यसैले हाम्रा शास्त्रहरूमा पनि कलियुग भन्ने चलन छ। कलियुगमा यी सबै कुराहरू नाश हुँदै जान्छन्, राम्रा कुराहरू नाश हुँदै जान्छन्। र यही अन्तर्गत हामीले यसलाई घट्दै गएको र हामीले अझै पनि यसलाई दोहन गर्न सके, अझै पनि यसबाट अमृत निकालेर आफूले पिउन सके, अझै पनि यसबाट हामीले लाभ लिन सक्यौँ, हामीलाई पक्कै पनि धेरै फाइदा हुन्छ। त्यसबाट निस्कने फाइदाहरूको 100मा 1% फाइदा बुझेर अहिले विश्वका मान्छेहरूले योगा भनेर हल्ला गरेका छन्, हात खुट्टा उचालेका छन्। त्यो 1% फाइदा हो, त्योभन्दा धेरै छैन। तर यदि समाधिमै पुग्न सकिन्छ भने त्यो 100% फाइदा हो। त्यसका लागि प्रयत्न गरौँ। यही मलाई लाग्छ विद्यासागर दाईको प्रश्नको उत्तर सायद पुग्यो होला। यदि नपुग्यो फेरि अरू पनि प्रश्नोत्तरमा हामी कुरा गरौँला। हरिओम। गुरुवर नमस्कार, म श्याम बस्नेत। हजुरको कुरा सुनेर मलाई प्रवचन सुनेर साह्रै मुग्ध भएँ। र यो योग दर्शनमा चाहिँ अब जाँदाखेरि हामीले हजुरले चाहिँ एउटा मेनु चाहिँ हजुरले बताइदिनु भयो हामीलाई। हामी मेनु हेरिरहेछौँ। दर्शन शास्त्र अब यो चाहिँ के हो, समाधिपात के हो, साधकपात के हो, विभूतिपात के हो, कसरी जाने, मुक्तिपात के हो भनेर चाहिँ हजुरले हामीलाई चाहिँ बताइदिनु भयो। र यसको तरह कसरी गर्न सकिन्छ भनेर लास्टमा आत्मा के हो र यो विभिन्न भनौँ न योग दर्शनमा सांख्य, योग, मीमांसा, गौतम यसरी चाहिँ बताइदिनु भयो होइन। हामीलाई यो चाहिँ अध्ययन गर्दै हामीले लास्टमा गएर हजुरले चाहिँ नदीको कुरा गरिदिनु भयो नि, नदीलाई एउटा योग चित्त निवृत्त हुने। म चाहिँ यही एउटा कुरामा कन्फ्युजन छु कि पहिला ज्ञान, योग र ध्यान, लास्टमा भन्नुभयो हजुरले समाधि होइन। हामीले पहिला पनि अन्तर्राष्ट्रिय योग दिवसको दिन हजुरले के भन्नुभएको थियो भने मलाई एउटा याद छ, जसले अब हिन्दूले चाहिँ यम र नियम माने पनि, बुद्धले पञ्चशील अथवा चाहिँ आचार आर्य सत्य माने पनि, र क्रिस्चियनले 10 कमेन्डमेन्ट माने पनि, र जैनले चाहिँ के अरे आर्यव्रत माने पनि, यिनीहरू आफ्नो नियममा कसरी चाहिँ जाने भनेपछि आजसम्म हजुरले भन्नुभयो 1% मात्र हुन्छ। म यसैमा कन्फ्युजन छु कि म प्रत्येक गुरुहरूसँग छलफलमा जान्थेँ, हजुर
हामी जहिले पनि मेनु मात्र पढ्छौँ, मेनु पढेपछि हामीले चाहिँ त्यसको कार्य गर्दैनौँ। बनाउने एउटा मानिसलाई मैले हिजो पनि कुरा गरेको थिएँ, एउटा मानिसलाई मैले कुनै सामान बनाउन दिएँ भने 100जना मानिसलाई सेम किसिमको इन्ग्रेडियन्ट बनाउन दिएँ भने विभिन्न किसिमका खाना बनाउँछन्, स्वाद बनाउँछन्। तर हामीले पहिलो चाहिँ योगबाट ध्यानमा जाने, हामीले मुक्ति प्राप्त गर्ने, नदीको गहिराईमा मोती टिप्ने भनेर भन्नुभएको छ। हामीले कसरी टिप्न सकिन्छ? अब म त भनौँ न, अब यो हाम्रो चाहिँ इन्द्रियहरू छ, आँखा, नाक, यो कान, नौद्वारहरू छन्। नौद्वारलाई कसरी हामीले मुक्ति पाउन सकिन्छ त्योबाट? र हाम्रो यो चर्म भित्र जानुपर्छ। हामीले बाहिरको मनले त हामीले बाहिरको यो सम्पूर्ण शरीर चलाउन सक्छौँ हामीले, तर भित्रको आत्माको प्रत्येक कणलाई हामीले चलाउन सक्दैनौँ। भित्रकोलाई कसरी स्थिर राखेर सूक्ष्मता प्राप्त गरेर शून्यतामा गएर समाधि प्राप्त गर्न सकिन्छ, शून्यतामा जान सकिन्छ भनेपछि कसरी त्यो जे ग्रेट म्याटरबाट चाहिँ ब्ल्याक म्याटर हुन्छ नि हाम्रो कालो छ, लास्टमा समाधि भन्ने हुन्छ नि, समाधिमा चाहिँ हजुरको त्यो शून्यता प्राप्त गर्न सकिन्छ। म यसमा चाहिँ साह्रै कन्फ्युजन छु। बुवासँग पनि मेरो छलफल भइरहन्थ्यो, कुरा भइरहन्थ्यो। अब गुरु जस्तो मैले पाएँ एउटा आध्यात्मिक गुरु होइन, त्यसको लागि म एकदमै सुरेश गुरुको मार्फत, लक्ष्मण गुरुको मार्फत मैले हजुरसँग चाहिँ एउटा साक्षात्कार गर्न पाएँ। हजुरले यसको लागि अलिकति बताइदिनुहुन्छ कि भन्ने एउटा चाहिँ म जिज्ञासु छु, र बताइदिनुहुन्छ कि गुरु? हस्, धन्यवाद धन्यवाद प्रभु। के श्याम भन्नुभयो? श्याम बस्नेत हजुर, श्याम बस्नेत। श्याम बस्नेत, ल श्याम बस्नेतजी तपाईँलाई फेरि पनि स्वागत छ। फेरि पनि तपाईँलाई धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। यो तपाईँले गरेको प्रश्न तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई मात्रै आइपरेको समस्या या प्रश्न नभएर यो हरेकको प्रश्न हो यो, किनभने व्यक्ति मात्रको प्रश्न हो, सबैको प्रश्न, मनको कुरा भनिदिनु भएको छ तपाईँले। यो राम्रो कुरा गर्नुभयो। अब यसमा मुख्य कुरा के छ भने हामीले तपाईँको संक्षेपमा प्रश्नलाई पहिला ठिक गरौँ। प्रश्न के हो भने हामीले अनेक थरी कुराहरू सुन्छौँ र योग साधना गर्ने कोसिस पनि गर्छौँ, तर पनि आत्मतत्व जुन समाधि हो, जसलाई आत्मतत्व प्राप्त गर्नका लागि चाहिँ एउटा साधन उपाय मानिएको छ, त्यो चाहिँ हात पर्दैन, फेला पर्दैन, त्यो प्राप्त गर्न सकिँदैन। किन सकिँदैन भन्ने तपाईँको प्रश्न हो, राइट? अब यहाँनिर के छ भने सबैभन्दा पहिले त हाम्रो प्रकृतिले हामीलाई के गराउँछ भन्ने कुरालाई हामीले जान्नुपर्छ। एउटा छ हाम्रो असली अवस्था, अर्को छ प्रकृतिले हामीलाई के गराइराखेको हुन्छ भन्ने अवस्था। प्रकृतितिर गयो भने स्थूल शरीरसँग रिलेटेड कुराहरू सबै जोडिएर आउँछन्। जस्तै स्थूल शरीरमा ज्ञानेन्द्रिय छन्, कर्मेन्द्रिय छन्, यिनले अनेक तरहका ज्ञान उत्पन्न गर्छन्, काम उत्पन्न गर्छन्। ज्ञानेन्द्रियले अनेक तरहका ज्ञान, जस्तो आँखाले देख्यो, कानले सुन्यो, यो सबैले चित्तमा एउटा भावना तयार पार्छन् र त्यो भावनासँग हाम्रो फेरि शरीरको संलग्नता रहन्छ र हामी त्यही अनुसारको गतिविधि गर्न जान्छौँ। यो प्रकृति हो। जस्तै आँखाले केही कुरा देख्यो, मानौ कहीँ कतै कुनै सानो बाबु बच्चा लड्यो, आँखाले देख्यो। अब सानो बच्चा लडेको देखेपछि त त्यो बच्चाप्रति माया भावले हामीलाई ओहो बिचरा कठै भन्ने एउटा प्रेम प्रदर्शन गर्ने शब्दहरू मुखमा आउँछ। त्यो मुखमा आउनुभन्दा पहिले मनमा प्रेम भाव विकसित हुन्छ र त्यही अनुसारका शब्दहरू अगाडि आउँछन् र अनि क्रमशः हाम्रो शरीरले त्यो बच्चालाई हेल्प गर्न त्यतातिर प्रवृत्त हुन्छ, भने शरीर कुदेर त्यो बच्चालाई उठाउन जान्छ। यसरी हामीले देखेका घटनाले हाम्रो शरीर या प्रभावित भइराखेको हामीले सुनेका घटनाले
हाम्रो शरीर त प्रभावित भइराखेको छ, सक्रिय भइराखेको छ। यस ज्ञान अनेक तरहका विचारहरू चित्तमा उत्पन्न गर्छ, शरीर प्रेरित हुन्छ र शरीर सक्रिय हुन्छ। यो एउटा हाम्रो शरीरको प्रोसेस हो, प्रक्रिया हो। एउटा कम्प्युटरलाई प्रोसेस गर्नलाई जे जति सिस्टमहरू भएर चल्नुपर्छ त्यस्तै यो पनि शरीरको सञ्चालनमा एउटा प्रोसेस हो, प्रक्रिया हो। अब यो प्रोसेस गर्दै गर्दा हामीले कहिले पनि म अलग चीज हुँ र यो प्रोसेस, यो नाक कान घाँटी अथवा यी इन्द्रिय ज्ञानेन्द्रिय कर्मेन्द्रिय अनि यो चित्त मन बुद्धि चित्त अहंकार आदि इत्यादि यी सबै टुलहरू के भन्छ औजारहरू साधनहरू अलग चीज हुन् र म आफू स्वयं अलग चीज हुँ भनेर यसरी अलग अलग चीजको भान हामीलाई हुँदैन। हामी अलग अलग हौं तर पनि हामी अलग अलग हौं भन्ने बुझिदैन। यही नबुझ्नु नै ठूलो अज्ञान हो। यही नबुझ्नु नै अविद्या भनेको छ। हाम्रा वेदहरूमा शास्त्रहरूमा अविद्या भन्छ यसलाई। अविद्याले के गर्छ भने जो होइन त्यो हो भने जस्तो चाहिँ बुझाइदिन्छ। सत्यलाई असत्य बुझाउनु या असत्यलाई सत्य बुझाउनु नै अविद्याको काम हो। असत्यलाई सत्य बुझाउनु। जस्तै तपाईँ हामी हाम्रो शरीर नै सबथोक हो, हाम्रो बिजनेस नै सबथोक हो, हाम्रा अरू एक्टिभिटीहरू नै सबथोक हुन लिएर काम गरिरहेका हुन्छौँ। जबकि यथार्थमा त्यस्तो होइन। यथार्थमा के हो भने हामी स्वतन्त्र रूपमा ईश्वरको अंश आत्मा हो। हाम्रो असली स्वरूप आत्मा हो। आत्मा भनेको ज्ञान मात्र भएको, आनन्द मात्र भएको र चेतना मात्र भएको, अरू कुनै विकार विकृति नभएको अत्यन्त शुद्ध चित्तको नाम नै आत्मा हो। अब हाम्रो असली परिचय आत्मा हो। अब जस्तै यसलाई सामान्यतया बुझ्नलाई यसरी पनि बुझ्न सकिन्छ। उदाहरणका लागि एउटा डेथ बडी अघिल्तिर छ भन्ने मान्नुहोस्। कहिलेकाहीँ हामी पुग्छौँ त्यस्ता ठाउँमा डेथ बडी अघिल्तिर छ। त्यसलाई हेर्दा त्यसको नाकका ठाउँमा नाक छ, कानका ठाउँमा कान छ, आँखाका ठाउँमा आँखा छ, मुखका ठाउँमा मुख छ, घाँटीका ठाउँमा घाँटी छ। हरेक अङ्ग त्यसको त्यही छ, जस्ताको तस्तै छ। अझ भन्यो भने बलियै छ। त्यसका चाहिँ पाखुराहरू छाम्दा ओर्दा यताउता अठ्याउँदा साह्रै छ, तर पनि डेथ बडी हो। हरेक कुराहरू त्यहाँ हुँदा हुँदै पनि त्यो डेथ किन भयो, त्यो मृत्यु किन भयो, कुन कुराको कमी भयो र त्यो डेथ भयो भनेर हेर्दा त्यही एउटा चैतन्य तत्त्व, त्यही एउटा कन्सियसनेस छैन त्यहाँ, जसले गर्दा त्यो डेथ भयो। त्यही कन्सियसनेस, त्यही चैतन्य, त्यही चिजको नाम आत्मा हो। त्यही नै तपाईँ हाम्रो असली रूप हो। त्यो छ त यो शरीर पनि केही अर्थको हुन्छ, त्यो छैन यो शरीर पनि माटो मात्रै भयो। त्यसमा हुनाले हाम्रो असली स्वरूप त्यो आत्मा हो, जुन आत्माले सब जान्दछ भन्ने कुरा नै हामीले बुझ्न सकेनौँ आजसम्म। सबभन्दा दुःखको कुरा यही हो। अब यो जब तक खोजिन्न तब तक हाम्रो कल्याण छैन प्रभु। यही बुझ्नका लागि योग साधना हो। हाम्रो आदरणीय लक्ष्मणजी, सुरेशजी सबैले यसलाई बडा जोर लगाएर गरिरहनु भएको छ। म अभागी भन्छु, म उहाँहरूको कार्यक्रममा सहभागी हुन प्रयत्न गर्दा गर्दै हुँदै पनि सकिरहेको छैन। मेरो अव्यवस्थालाई यहाँहरूले बुझ्नुहुन्छ, माफ गर्नुहोला। यस्तै छ। आजको कार्यक्रममा उपस्थित हुनुहुने, हामीलाई हेर्नुहुने, आगामी दिनमा पनि भिडियो मार्फत हामीले यसलाई केही ठाउँमा प्रसारण गर्न सक्छौँ र त्यस मार्फत हेर्नुहुने बुझ्नुहुने सबै योग अभ्यास गर्ने योगीहरूलाई फेरि पनि धेरै धन्यवाद, धेरै नमस्कार भन्दै आजको कार्यक्रमलाई यहाँ पूर्णता दिँदै अन्त्यमा आउनुहोस् प्रार्थना गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः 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 शान्तिर्भवतु। हरि ओम।